तपाईँको पश्चिम पनि यात्रा गर्नुहुन्छ, पूर्व पनि यात्रा गर्नुहुन्छ। तपाईँले आँखा अपरेसन गरिसकेपछि जब मान्छेले छर्लङ्ग भिजन देख्छ नि, त्यतिखेर पूर्वको मान्छेको प्रतिक्रिया कस्तो हुन्छ, पश्चिमको मान्छेको कस्तो हुन्छ? आँखाको अब त्यो आँखा भने एउटै कुरा हो, त्यो फिलिङ भने पनि आँखा देख्न पाएपछि त्यो पनि त्यस्तै हो। तर मान्छेको एक्सप्रेसन गर्ने चाहिँ तरिका चाहिँ फरक हुँदो रहेछ भन्ने चाहिँ कुरा मैले थाहा पाएँ। अब पूर्वमा जाँदाखेरि हामी ओखलढुङ्गामा, भोजपुरमा अनि त्यहाँ अपरेसन गर्दाखेरि, अपरेसन गरेर पट्टी निकाल्दा बित्तिकै यस्तो खुसी, मान्छेहरू नाच्ने गाउने, त्यहाँ हेर्दाखेरि सबैजना नाचिरहेछन् त्यो हुलमा, अनि त्यसपछि हाम्रो टिम पनि नाच्ने, डाक्टर पनि नाच्ने, सबैजना नाच्ने त्यस्तो। अनि पश्चिममा हामी गयौँ, पश्चिममा जाँदाखेरि दिपायल, मङ्गलसेन अनि कमल बजार, अछाम त्यो ठाउँतिर गएर अपरेसन गरेपछि पट्टी खोलेपछि केही पनि रियाक्सन भएन पेसेन्टको, एकछिनसम्म त केही पनि हुँदै भएन। अनि मलाई त कस्तो लाग्यो कि गडबड भयो कि अपरेसन बिग्रियो कि आँखा देखेन कि भनेर। अनि अर्को बिरामीका जाँदाखेरि, अनि त्यो जाँचेको बिरामीले 2 मिनटपछि देउडा गीत गाउन सुरु गर्यो। अनि त्यहाँ त्यहाँको चाहिँ कस्तो नि देउडाको, मैले पहिलोपल्ट देउडा सुनेको पनि त्यस्तो लाग्यो। अनि त्यो देउडा गीत कस्तो लाग्यो भन्दाखेरि, साँच्ची नै यो त नेपाली ब्लुज जस्तो लाग्यो मलाई त, किनभने मेरो त वेस्टर्न इन्फ्लुएन्स भएको भएर मैले त सुन्दाखेरि त ठ्याक्कै नेपाली ब्लुज जस्तो भएर। त्यसैले श्रवणजी धेरै धन्यवाद, यस्तो राम्रो गीत बनाइदिनु भयो, यो साह्रै नै, अनि यहाँले यस्तो धुन दिनुभयो आभासी, थ्याङ्क यू सो मच। अब यो गीतहरू म सब गाउँमा गएर एकदम गाउँछु। अब एउटा सरप्राइज छ, सरप्राइज नै भनौँ यसलाई। हामीले आँखाकै कुरा हुँदा, आँखासँग सम्बन्धित डक्टरसँग आँखाकै कुरा हुँदा, आँखाकै भित्री आँखा, बाहिरी आँखा नभए पनि भित्री आँखा खुलेका मान्छेहरू हुन्छन् नि, उनीहरूले आफ्नो विधामा लागेका हुन्छन्, भित्री आँखा खुलेको एकजना बहिनीलाई भेट्यौँ। उनको नाम आशा, आशा राई। अब दुईवटा दुएट गीत छ, डक्टर साहबले आशा बहिनीसँग दुएट गाउनुहुन्छ। आशा स्टेजमा। नमस्कार, गुड इभिनिङ। उहाँ धरानमा जन्मनु भएको बहिनी, उहाँ चाहिँ जन्मदैदेखि उहाँले बाहिरी आँखा उहाँको खुलेको छैन, तर भित्री आँखा स्वरको माध्यमबाट उहाँले अभिव्यक्त गर्नुहुन्छ। आज फिजिकल्ली बाहिरी आँखा खोल्ने डक्टर र भित्री आँखा खुलेको गायिका बिचको द्वेट सुनौ। Thank you.
उज्याला छन् तारा जुन नदी छाङ छल छल उज्याला छन् तारा जुन नदी छाङ छल छल तर बुझ्ने कसले यहाँ भाका दिनको हर पल देख्दैमा यो संसारलाई कसले चिन्न सक्छ सुन न छिटेज कसले छुन्छ सुन सुन न हो तिम्रो अन्तर्दृष्टि बाहिरी आँखा खुल्दैमा भित्री कहाँ खुल्छ सुन सुन न मनमै सबै हुन्छ सुन सुन न हो मैले पनि धेरै लामो समयसम्म गीत लेख्न छोडेको थिएँ. श्रवणजीका सुन्दर गीतहरूले मलाई यसरी प्रोभोक गरे कि मैले पनि यो एउटा गीत चाहिँ लेखेँ. अर्को दुएट चाहिँ श्रवणजीले नै लेख्नु भएको छ. त्यो बिचमा चाहिँ म डाक्टर साहसँग सोझौँ. आशा बहिनी अब जन्मदिनदेखि उहाँको दृष्टि उहाँले बाहिरी संसार देख्न सक्नु भएको छैन. उहाँको अब सम्भावना छ उहाँले हेर्न सक्ने छैन. कारण किन भन्दाखेरि कति आँखाका रोगहरू समयमा उपचार भयो भने त्यसको ठै सही उपचार हुन्छ र कति रोगहरू नथपाउने तरिकाले लागिरहेको हुन्छ अनि पछि एकैचोटि बन्द हुन्छ. तर आशाजीको चाहिँ कस्तो हो भन्दाखेरि उहाँको चाहिँ जन्मजातै दृष्टिविहीन भएको भएर त्यस्तोको चाहिँ केही हामीले उपचार गर्न सक्दैनौँ. र नेपालमा तर धेरै अगाडि बढिसकेको छ किन भन्दाखेरि एउटा आँखाको डक्टरको काम चाहिँ हाम्रो कतिपल्ट हाम्रो दृष्टिविहीनसित भेट हुँदाखेरि अनि उहाँहरूलाई हामी रिहेबिलिटेसनमा पठाउँछौँ र नेपालमा चाहिँ धेरै रिहेबिलिटेसन सेन्टरहरू खुलिसकेको छ. सबभन्दा राम्रो कार्यक्रम चाहिँ दाङमा छ अनि अस्ति नै म दाङमा गएर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ स्कुलहरू असाध्यै राम्रो त्यहाँ उहाँहरूलाई त्यो ट्रेनिङहरू पनि असाध्यै राम्रो र मलाई यति खुसी लाग्यो कि गाउँमा पनि त्यस्तो भएको देखेर त्यसैले रिहेबिलिटेसन राम्रो छ र अब अहिले फर्दर साइन्सले केही यस्तो रोगहरू जन्मैदेखि आउनेलाई चाहिँ केही पहिलेदेखि नै प्रिभेन्सन गर्ने पनि केही रिसर्चहरू भइरहेछ त्यसैले अब सायद फ्युचरमा चाहिँ यस्तो कम हुँदै जान्छ होला. आशा बहिनी चाहिँ उहाँको गीत सुन्नुभन्दा अगाडि अलिकति उहाँको जानकारी दिउँ. उहाँ गायन पेसामै हुनुहुन्छ. उहाँ चाहिँ साँझ जाउलाखेलको एउटा रेस्टुरेन्टमा गाउनुहुन्छ अहिले हाललाई. उहाँको स्वर त सुनिहाल्नुभयो तपाईँले. अझ फेरि अर्को एउटा गीत हामी दुएट सुन्छौँ. यो अर्को गीतमा
त मैले श्रवणजीलाई डुएट पनि होस् है भनेर, किनभने आशा बहिनीलाई भेटाउने र यो आइडियाको सूत्रधार पनि किरणजी नै हो। उहाँको एक दिन युट्युबमा मैले उहाँले गाइरहेको मलाई एक दिन देखाउनु भयो, देखाएपछि मलाई रिलेट भइहाल्यो, ए यो आइडिया काम गर्छ, किनभने विषय उठ्छ यसमा। आँखाको बारेमा हामीले कुरा गर्ने भएपछि गीत डक्टर सुमनलाई ल्याएपछि आँखाको चर्चा हुनु पऱ्यो, र त्यसले हाम्रो उहाँ गाउँमा जाँदा पनि यी कुराहरूले साहित्यले सङ्गीतले पनि गाउँमा भएको आँखाका शिविरहरूमा पनि काम गर्छ भन्ने सोच भएपछि एउटा म्यासेज जान्छ भन्ने हिसाबले उहाँलाई सुनेर हामीले यहाँ निम्त्यायौँ। अनि डुएट त यति अर्को, अब श्रवणले लेख्नु भएको गीत त यति हाई क्लासको छ कि त्यो म चाहिँ, म अब सङ्गीत गर्दा नै मैले भनिहालेँ, सङ्गीत गर्दा गर्दै म धेरै गीतहरूमा चाहिँ मलाई कतिखेर मैले ठिक गरेँ जस्तो लाग्छ भने, जब म भावुक भएर मेरो आँखाबाट तर्र झर्छन् यो गीत ठिक भयो भनेर छोड्छु त्यसलाई भनौँ, त्यसको फिनिसिङ त्यहाँनिर हुन्छ एकदमै सुन्दर। त्यो चाहिँ शब्दले पहिलोचोटि उहाँको शब्द पढ्दै मलाई पुरै, म तपाईँ यस्ता लाइनहरू छन् अब त्यो गीतमै सुनौँ। Sarai Dham
धन्यवाद आशा. मैले गीत कम्पोज गरेपछि जसरी डाक्टर सुमनलाई व्हाट्सएपबाट पठाएको थिएँ त्यसै गरी आशा बहिनीलाई पनि व्हाट्सएपबाट पठाएँ. हामीले रिहर्सलको लागि उहाँलाई बोलायौँ. उहाँको अर्को क्षमता देखेर म चाहिँ एकदम चकित भएँ किनभने उहाँले फर्स्ट टेकमा यहाँ आएर पहिलोचोटि नै धेरै दिन अभ्यास गरे जस्तो गरेर ठक्क गाइदिनु भयो र उहाँलाई हामीले एक सिटिङ पनि सँगै बसेर गऱ्यौँ. यो तेस्रो दिन अस्ति आउनुभयो, एक दिन बिचमा आउनुभयो, त्यसपछि पुरा गीत उहाँको त्यो अन्तर्दृष्टि मैले खुलेको भनेको कारण चाहिँ स्वरको माध्यमबाट सङ्गीतको उहाँको कानको शक्ति चाहिँ यता गएर थपिएको रहेछ, त्यो धेरैमा त्यो देखिन्छ. आशा बहिनीलाई तपाईँको साङ्गीतिक जीवन एकदम राम्रो होस्. धन्यवाद, धेरै मिठो गाउनुभयो, धन्यवाद. भर्खर आशा बहिनीलाई पनि हामीले यहाँ देख्यौँ. तपाईँले गाउँमा जाँदा कतिपय किशोर त सफल हुँदैनन् होला नि आफूले गरेको अपरेसनहरूमा, असफल हुँदा कस्तो फिल हुन्छ? साह्रै नरमाइलो. अब कति कुरा त धेरै कम्प्लिकेटेड हुन्छन्, त्यस्तोमा हामीले प्रयास गरेर हामीले गर्न नसकेमा पनि त्यसमा त्यति दुःख त लाग्छ, तर एकदमै गाह्रो कुरालाई हामीले कोसिस गरेर हामीले कोसिस त गऱ्यौँ भन्ने हुन्छ. तर कहिलेकाहीँ हामी धेरै ओभर कन्फिडेन्ट हुन्छौँ, धेरै आफू जान्ने हुन्छौँ, अनि कहिलेकाहीँ सानो मिस्टेकले पनि पेसेन्टलाई खराब हुनसक्छ. अब अहिले त एक्सपिरियन्स पछि त्यति ठुलो कम्प्लिकेसन त हुँदैन, तर कम्प्लिकेसन हुने भन्ने कुरा त त्यो नर्मल हो. तर त्यही पनि हामी केयरफुल हुन खोज्छौँ अनि हाम्रो आफ्नो सेल्फ कन्फिडेन्सलाई तल राखेर चाहिँ कति अझ पनि सिक्नु छ, कति अझ पनि हामीले जान्नु छ भन्ने चाहिँ त्यो धारणामा हिँड्न सक्नु चाहिँ हाम्रो लागि त्यो नै ठुलो ट्रेनिङ हुँदो रहेछ. एउटा यो यस्तो पेसामा आएपछि चाहिँ एउटा आफ्नो ज्ञान एउटा ठाउँमा हुनुपर्ने, एउटा आफ्नो स्किल आफ्नो ठाउँमा हुनुपर्ने, त्यसपछि आफ्नो इगो आफ्नो ठाउँमा हुनुपर्ने. अब चाहिँ त्यो प्र्याक्टिस नगरिकन चाहिँ हाम्रो मेडिकल प्र्याक्टिस अगाडि चाहिँ अझ प्रगति चाहिँ हुँदैन जस्तो लाग्छ. त्यसैले यो आफ्नै ब्याटल हो, आफ्नै प्रयास हो. यो तपाईँको कामको कुराहरू आइरहेछ, गाउँ जाने कुराहरू गाउँमा, अनि यो गीत लेख्ने क्रममा चाहिँ हुनु सुरुमा त आइडिया के थियो भने एकल गीतकार, एकल सङ्गीतकार, एकल गायक थियो. मैले अघि नै भने काम गर्दै जाँदा त्यो कामले कहिलेकाहीँ मोड आफै स्वाभाविक ढङ्गले लिन्छ अनि कहिलेकाहीँ काममा इन्भल्भ भइरहेको मान्छेहरूलाई पनि अझै यसमा केही हुन्छ कि भन्ने गरिरहनु मन लाग्छ. कुरा के भयो भने जस्तै श्रवणजीले 16-17 गीत दिनुभयो. कतिपय गीतहरूको स्वभाव के हुन्छ भने म तुरुन्तै सङ्गीत गर्न मलाई त्यो इनर्जी नपुगेको पनि हुनसक्छ. मैले जति गीत कम्पोज गरेँ त्यसपछि त्यही बिचमा चाहिँ अरू ओडी पनि ट्राई गर्ने क्रममा चाहिँ मैले एउटा दुएट लेखेँ अनि अर्को एउटा गीत पनि आयो. तर त्यो गीत चाहिँ हिजो पनि मैले भन्दिनँ भनेको बाचा तोडेर भने आज पनि भन्छु. गीतकारले चाहिँ के भन्नुभएको थियो भने प्लिज नाम नलिनुहोस् भन्नुभएको थियो. अनि मेरो यो गीतको अब आउने गीतको गीतकार चाहिँ तपाईँको यो मिसनसँग मिल्ने खालको स्वभावको गीत देखेर मैले कम्पोज गरेँ. त्यो फेरि त्यो उद्देश्यले लेखेको थिएन, त्यो अलिक अर्कै ढपमा लेखेको थियो, त्यसलाई फेरि छलफल गरेर त्यसलाई यो ढपमा आयो. गीतकार चाहिँ हिजो मैले तपाईँलाई थाहा पाउनु, हिजो उहाँले पहिलोचोटि थाहा पाउनु भयो, किरणजीले लेख्नु भएको यो गीत चाहिँ. अध्यारो दिन नध्यारो रात भुल्नेमा किन सिकै बात, अध्यारो दिन अध्यारै रात भुल्नेमा किन सिकै बात,
त्यो अध्यारो अध्यारोमा पर्दा खोल्नु छ तिम्रो त्यो अध्यारो अध्यारोमा पर्दा खोल्नु छ सुनौलो सुन्दर चन्द्रिका तिमीलाई देखाउनु छ अध्यारो रात अध्यारो पात उज्यालो पार्नु छ अध्यारो दिन अध्यारै रात पूर्णिमा किन औँसीकै बा तिम्रो त्यो ऐनाको धर्म तिमीलाई देखाउनु छ तिम्रो त्यो कायाको कर्म तिमीलाई देखाउनु छ उज्यालो दिन साँझ तिमीलाई देखाउनु छ अध्यारो दिन अध्यारै रात पूर्णिमा किन औँसीकै बा स्वदेश देखाउनु छ संसार देखाउनु छ एक एक आँखालाई यहाँ स्वदेश देखाउनु छ संसार देखाउनु छ यहाँ मूल बाटो टेकाउनु छ अध्यारो रात अध्यारो बात उज्यालो पार्नु छ अध्यारो दिन अध्यारै रात पूर्णिमा किन औँसीकै बात